नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। र आज लीग २ को म्याच खेल्ने दिन रहेको छ। नेपाल क्रिकेट टिमले युएसए सँग खेल्दै छ। विश्वकप लीग २ मा नेपाल र युएसए को भिडन्त हुनेछ। आज कुन समयमा खेल हुनेछ र लाइभ ब्रोडकास्टिङको बारेमा जानकारी हुनेछ भने त्यसैगरी नेपालको टिम अनाउन्समेन्ट भएको छ र नेपालको प्लेइङ 11 अब के हुनुपर्छ यसको बारेमा चर्चा रहनेछ भने अमेरिकाले रातारात खेलाडी परिवर्तन गरेको छ यसको बारेमा पनि चर्चा रहनेछ। अमेरिकाले रातारात किन खेलाडी परिवर्तन गर्यो यस विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, लाइक गर्न पनि नबिर्सिनु होला। आउनु सबैभन्दा पहिला त चर्चा गरौँ, नेपाल क्रिकेट टिमले आज अमेरिकासँग खेल्दैछ र नेपालको टिम अनाउन्समेन्ट पनि भइसकेको छ। अमेरिका र स्कटल्यान्ड विरुद्ध हुने आइसिसी पुरुष क्रिकेट विश्वकप लीग २ को श्रृङ्खलाका लागि नेपालको पहिलो खेल आज राति घरेलु टोली अमेरिकासँग खेल्दैछ र यो खेल राति 9:15 बजे नेपाली समयअनुसार हुनेछ। दर्शक महानुभावहरू, नेपालले दोस्रो खेल भने मंगलबार स्कटल्यान्डसँग खेल्नेछ, यो तालिका रहेको छ। त्यसैगरी नेपाल क्रिकेट सङ्घले शनिबार रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा पनि गरिसकेको छ भने टोलीका अन्य खेलाडीहरूमा अनिल कुमार शाह, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, आरिफ शेख, कुशल मल्ल, सोम्पाल कामी, सन्दीप लामिछाने, करण केसी, ललित नारायण राजवंशी, गुलसन झा र रिजन ढकाल जस्ता खेलाडीहरू परेका छन्। त्यसैगरी देव खनाल र सागर ढकाललाई रिजर्भ प्लेयरको सूचीमा राखिएको छ। लीग २ मा नेपालले अमेरिका र स्कटल्यान्डसँग २-२ खेल खेल्नेछ। नेपालले दोस्रो खेल मंगलबार स्कटल्यान्डसँग खेल्नेछ भने आइसिसी विश्वकप लीग २ मा नेपाल सहित क्यानाडा, अमेरिका, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नामिबिया, ओमान र युनाइटेड अरब इमिरेट्स यूएई सम्मिलित रहेका छन्। नेपाल आईसीसी विश्वकप लीग २ को अङ्क तालिकामा अहिले 7औं स्थानमा रहेको छ। नेपालले हालसम्म खेलेका 8वटा खेलहरूमा एउटामा जित तथा 6 मा हारका साथ मात्र 3 अङ्क जोड्न सफल भएको छ। एउटा खेल भने वर्षाका कारण हुन सकेको थिएन। यस्तै अमेरिका हालसम्म खेलेका 9 खेलहरूमा 6 मा जित र 3 मा हारका साथ 12 अङ्क जोड्दै दोस्रो स्थानमा छ। स्कटल्यान्डले भने हालसम्म 8 खेल खेलेको छ। स्कटल्यान्ड 5 खेलमा जित तथा 2 मा हार बेहोर्दै अङ्क तालिकाको अहिले 4औं स्थानमा उग्लिसकेको छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले यहाँबाट जित निकाल्नु पर्ने हुन्छ र कम्तीमा पनि 4 मा 3 जित अथवा 4 मा 4 जित निकालेको खण्डमा पोइन्ट्स टेबलमा नेपाल क्रिकेट टिम अगाडि बढ्नेछ, नत्र भने पोइन्ट्स टेबलमा अझै तल खस्किने अवस्था हुन सक्छ। नेपाल क्रिकेट टिमलाई यो लीगमा जित एकदमै धेरै आवश्यकता भएको कारणले गर्दा नेपाली ब्याटिङको अग्नि परीक्षा हुनेछ। ओडीआईमा शानदार लयमा स्कटल्यान्ड देखिएको छ भने त्यसैगरी युएसएले पनि आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै नेपालमाथि हावी हुन सक्नेछन् कुनै पनि बेला। त्यसकारणले गर्दा सुझबुझका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ र ब्याटिङमा ध्यान दिनुपर्ने देखिन्छ र बलिङमा भने सन्दीप लामिछाने जोडीसँगै उत्कृष्ट बनेको छ बलिङ लाइनअप। ब्याटिङ लाइनअप जहिले पनि कोल्याप्स हुने कारणले गर्दा नेपाल क्रिकेट टिमका ब्याटरहरूले ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। र अर्को एउटा कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट टिमको घोषणा गरेको छ नेपाल क्रिकेट सङ्घले। त्यसमा चाहिँ देव खनाल र सागर ढकाललाई रिजर्भमा राखेको छ किनकि अर्जुन साउद भन्दा देव खनाललाई नै 15 जनाको स्क्वाड भित्र राख्नुपर्ने थियो। देव खनालको राम्रो हुन सक्थ्यो, अर्जुन साउदको चाहिँ त्यति राम्रो प्रदर्शन भइरहेको छैन। उनले अभ्यास म्याचहरूमा पनि राम्रो प्रदर्शन गरिरहेका छैनन्, त्यो टेक्निक पनि उनीसँग नभएको हो कि जस्तो देखिन्छ। त्यसकारणले गर्दा अर्जुन साउद टिममा हुनु, 3-3 वटा विकेट किपर टिममा राख्नु त्यो अलिकति राम्रो भएन जस्तो लाग्छ। यसबारेमा तपाईँको विचार लेखिदिनु होला। अर्जुन साउद चाहिँ रिजर्भमा हुनुपर्थ्यो, देव खनाल चाहिँ 15 जनाको मेम्बर भित्र हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। र अब तपाईँको प्लेइङ 11 के हुन सक्छ त दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेख्नु होला। र अमेरिकाले रातारात खेलाडी परिवर्तन गरेको छ। अर्को एउटा कुरा छ, नेपाल र स्कटल्यान्डसँग खेल्नको लागि अमेरिकाले रातारात आफ्नो स्मित पटेललाई हटाएर सञ्जय कृष्णमूर्तिलाई रातारात टिममा ल्याएको छ र उनी एकदमै उत्कृष्ट ब्याटरको रूपमा चिनिन्छन्। पहिला पनि ओडीआईमा राम्रो खेल्ने गर्थे र अहिले पनि युएसएको ए टिमबाट लगातार उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। त्यसकारणले गर्दा ओडीआईका उत्कृष्ट खेलाडी टिममा समावेश गरेको छ। रातारात समित पटेल इन्जुरी भएको भन्दै सञ्जय कृष्णमूर्तिलाई टिममा समावेश गरेको छ। यस विषयमा पनि तपाईँको विचार के छ दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँको प्लेइङ 11 के हुन सक्छ त त्यो पनि लेख्न नबिर्सिनु होला तलको कमेन्ट बक्समा। मेरो विचारमा चाहिँ अनिल शाह र आसिफ शेखको जोडी नै हुनेछन् ओपनिङमा। त्यस्तै गरी तेस्रो नम्बरमा कुशल भुर्तेललाई खेलाउन सकिने भयो, चौथो नम्बरमा रोहित कुमार पौडेल, 5औं नम्बरमा चाहिँ कुशल मल्ल, आरिफ शेख मध्ये एकजना, 6औं नम्बरमा गुलसन झा, 7औंमा दिपेन्द्र सिंह एरी, 8औंमा सोम्पाल कामी, 9औंमा करण केसी, 10औंमा सन्दीप लामिछाने र 11औंमा रिजन ढकाल अथवा ललित नारायण राजवंशीलाई खेलाउन सकिने अवस्था हुन सक्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कुन कुन खेलाडीहरूलाई खेलाउँदा ठिक होला? भीम सार्कीको पनि यहाँनिर स्थान बन्न सक्छ। ओडीआईमा अब भीम सार्कीलाई खेलाउनको लागि कुन खेलाडीलाई बेन्चमा राख्ने त भन्ने कुरा हो। कुशल मल्लले पनि राम्रो गर्दै आएका छन्, T20 मा पनि ओडीआई प्रारूपको खेल देखाएका थिए उनले। त्यो भएको कारणले गर्दा उनी पनि खेल्न सक्छन् कि भन्ने लाग्छ भने, नत्र भने आरिफ शेख र भीम सार्कीको पनि ठाउँ बन्नेछ कुशल मल्ल र त्यस्तै गरी करन केसी जस्ता खेलाडीहरूलाई बेन्चमा राख्नुपर्ने हुन्छ। कुनै एउटा ठूलो डिसिजन लिएर मात्र यी खेलाडीहरूलाई टिममा राख्न सकिन्छ, नत्र भने यी खेलाडीहरू नै पर्फेक्ट छन् जस्तो लाग्छ। दर्शकवृन्द, तपाईको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला, तपाईको प्लेइङ 11 पनि तलको कमेन्ट बक्समा लेख्नु होला र आफ्नो टिम बनाउँदै गर्नु होला र नेपाली टिमलाई शुभकामना दिनु होला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला। भेट्नेछौं अर्को अपडेटको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।